सनसन सर र लहानुराम सर यहाँ दुईजना कार्यक्रममा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। लहानुजीको एक खालको विश्लेषण हुन्छ होइन, चुरो कुरो चाहिँ हाम्रो हेमन्त सरलाई थाहा छ जस्तो सबै मामलामा, अदालत किन पार्टी कार्यालय जस्तो भएको छ, यो समाजवादी र केपी ओलीको पार्टी कार्यालय जस्तो पनि होइन, मधेसवादी दलहरू फुट्थ्यो नि एकदम, को कहाँ भागिरहेको, कसले डाडु कुनु लिएर भागेको, कसैले होइन ओर्ने ओछ्याउन लिएर भएको, त्यस्तो टाइपको हुन्छ नि मधेसवादीको एकदम लिचड पठाएको, त्यस्तो त्यस्तो टाइपको हुन थाल्यो क्या। किनभने एडिपी पार्टीले पनि त्यहाँ चाहिँ एक खालको आन्दोलन गरेको छ होइन, किनभने अब स्वागत नेपाल भनेर नाम नलिउँ, किनभने पार्टीले त्यसो गरिरहेछ। अब शम्भु थापाजी के भन्नुहुन्छ भने बारले प्रधान न्यायाधीशलाई राजीनामा दिए भनेपछि दिनु नि, बारभन्दा ठुलो हो त वहाँ भनेर भन्नुहुन्छ। अब त्यो शम्भु थापाहरूको पछाडि प्रचण्ड छ भन्ने खालको कुरा आयो भन्ने विश्लेषकहरू छन्। अब स्वागत नेपालजीको पछाडि के हो, हालाकि उहाँ चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ निम्का जनताहरूको मुद्दा हेरिएन भन्नुहुन्छ, जसले जे बोले पनि गर्न खोजेको कुरा प्रष्ट प्रष्ट छ, यसले कहाँ पुर्याउँछ भन्ने नियमक छ। यो चाहिँ दुईवटा कुरो छ हेर्नुहोस् है, पहिलो कुरो त खिलराज रेग्मी जब तपाईँको मन्त्री परिषदको अध्यक्ष भए नि, र उनले सर्वोच्च अदालत नै छोडेनन् र मन्त्री परिषदको अध्यक्ष पनि भए, छोडेनन् हेर्नुहोस् है, उता पनि भयो, दुईपट्टि खाए नि उनले। त्यहाँबाट खिलराजको प्रक्रियाबाट चाहिँ न्यायालयदेखि लिएर राजनीति तपाईँको भनौँ न कार्यपालिकामा समेत खल्ली बल्ली सुरु भएको छ क्या, त्यहाँबाट सुरु भएको ज्वरो। त्यस पछाडि तपाईँले जुन अहिले भन्नुभयो पार्टीको कार्य पार्टी कार्यालय हो कि सर्वोच्च अदालत हो त्यो भन्ने कुरामा चाहिँ संवैधानिक परिषदको निर्माण हेर्नु न, संवैधानिक परिषदको निर्माण हुँदाखेरि हो परिषदै गलत। त्यहाँ पनि कस्तो हुन्छ भने पार्टीको सदस्य भएपछि मात्र कोर्टको एउटा खल्तीमा पार्टीको सदस्य चाहिन्छ, सपना मल्ल प्रधान जस्तै कोटावाला अरूको पनि किन एकजना मात्र कुरा हुन्छ, हो पत्रिकाको फ्रन्ट पेजमै आएको आएको भएर तपाईँले त्यो भन्नुभयो होइन, होइन पूर्व माननीय नै हो उहाँ फेरि होइन कुनै एउटा पार्टीबाट हो, त्यसमा हेर्नुहोस् है। त्यस पछाडि रिजनल डिरेक्टरेटमा त्यहाँ कालो चिया खान हो, त्यस पछाडि त्यो भए पछाडि र अर्को चाहिँ खल्तीमा चाहिँ के हुन्छ भने नियुक्ति पत्र हुन्छ क्या संवैधानिक परिषदमा पनि, अनि मुहानै तपाईँको धमिलो छ त, त्यही भएर मुहान संलग्न बनाउनुपर्छ भनेको नि त। दुईवटा परिषद यहाँ कि तपाईँले भन्न खोज्नुहुन्छ बारभित्रको नेतृत्वकर्ता होइन, संवैधानिक परिषद भनेको न्यायाधीश नियुक्ति गर्ने परिषद के, सर्वोच्चमा न्यायाधीश नियुक्ति गर्ने परिषद, चुनाव त बारबाटै हुने हो, तर त्यसको निमित्त संवैधानिक परिषदको त्यहाँ निर्माण भएको हुन्छ नि त होइन, त्यहाँ हरेक पार्टीको एमालेको पनि त्यहाँ कार्यकर्ता हटाएको हुन्छ, काङ्ग्रेसको कार्यकर्ता माओवादीको कार्यकर्ता, त्यो भइसके पछाडि त त्यही भित्रको न्यायाधीश नै हो अनि पार्टीको चाहिँ कार्यकर्ता नभए के हुन्छ। अब आज हेर्नुहोस् त परिस्थिति कस्तो आयो, न्यायालयकै वकिलहरू अब न्याय माग्न कहाँ जाने त, ऋषि धमलाबाट ऋषिजी ल हेर्नुहोस् प्रधान न्यायाधीशले अस्तिवटा तपाईँको अन्तर्वार्तामा ल हेर्नुहोस् है हेर्नुहोस् है, अब त हामीले चाहिँ तपाईँको पहिला प्रचण्डको पालामा चाहिँ जनसरकार भनेर सुनेको थियौँ, उसले निर्णय गरिदिन्थ्यो गाउँ गाउँमा, अब त मिडिया सरकार ऋषिजी ल हेर्नुहोस् मिडिया सरकार, प्रधान न्यायाधीशले एक्काचोटि ऋषिजी ऋषिजी भन्नुपर्ने कारण के हो, लग लग कामेर अन्तर्वार्ता दिनुपर्ने कारण के हो, एक्काइस पटक ऋषिजी एक्काइस पटक पुरा अन्तर्वार्ता हेर्नुहोस् र लग लग कामेर, मैले त प्रधान न्यायाधीश हो कि होइन जस्तो पो लाग्यो क्या, होइन भनेको मतलब चाहिँ के हो भने उहाँहरू पनि चोखो हुनुहुन्न क्या, प्रधान न्यायाधीश स्वयं न्यायाधीशहरू स्वयं पनि अख्तियारले छापा हान्न पऱ्यो त्यहाँ रहेछ क्या पहिलोचोटि त, तर अख्तियार कहाँ गइरहेछ प्रदेशतिर गाउँतिर हो, हजार खाने सुसाइड गर्छ, एक हजार तपाईँको चाहिँ लाख खाने चाहिँ मजाले निर्धक्क बस्छ हेर्नुहोस्, एक हजार खाने र एक हजार लाख खानेको हिसाब किताब हेर्नु न तपाईँ, त्यही गर्दा यसको मुहानै तपाईँको धमिलो छ, सबै शुद्ध बनाउनुपर्छ, शुद्ध नभएसम्म जबसम्म पार्टीको कार्यकर्ता न्यायाधीश हुन्छ अनि न्याय प्रक्रिया त्यही त हो नि अगाडि बढ्ने, हिजोको निर्णय हेर्नुहोस् न तपाईँको अदालतको निर्णय हेर्नुहोस्, निर्वाचन आयोगको निर्णय हेर्नुहोस्, अख्तियारको निर्णयहरू हेर्नुहोस्, अरू संवैधानिक निकायहरूको मानवाधिकार आयोगको निर्णयहरू हेर्नुहोस्, कुन पार्टीको सरकार हुँदाखेरि कसरी तपाईँको ढल्कर निर्णय गर्छन् यिनीहरूले, र पार्टी सरकारबाट बाहिर निक्लिने बित्तिकै
फेरि अर्को पार्टी आउने बित्तिकै अर्को पार्टीको तपाईँको पक्षमा कसरी निर्णय गर्छन्? यो त क्लियर छ नि. अहिले चाहिँ के भयो भने पहिला यति तपाईँको उजागर भएर आउँथेन, घाम जति छर्लङ्ग भएर आउँथेन, तर अहिले यो चोलेन्द्र शमशेरको प्रकरणबाट चाहिँ न्यायालय चाहिँ पूर्ण रूपमा दूषित रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भयो. पूर्ण रूपमा दूषित पार्टीको कार्यकर्ता भर्ती गरी भर्ती केन्द्र चाहिँ न्यायालय रहेछ भन्ने चाहिँ पुष्टि भयो. यो कर्मचारीले घुसकाएर उदुम मचायो भनेको चर्चैमा थियो होइन. व्यवस्थापिकाको दुनियाँभरको कारण छँदैछ. न्यायपालिकामा भनेपछि देश सक्यो होइन. अब यो नेपाल रहेन होइन. त्यही भएर मैले भनेको न्यायपालिका न्यायपालिका व्यवस्थापिका त्यही भएर मैले भनेको. हेर्नुहोस् तपाईँ हो स्थानीय त हेर्नुहोस् जनप्रतिनिधि र त्यहाँको नागरिक बिच हानाहान मारामार जुत्ता मलाई लाग्यो लागेन बुटवलमा. प्रदेशमा हेर्नुहोस् प्रदेशका सांसद बिचे कुर्ची हानाहान. केन्द्रमा हेर्नुहोस् जनार्दन शर्मा अस्ति गुरिल्ला शैलीमा कुदेर रोस्टमसम्म जानु पर्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नु हो कि नौडिँदै हेर्दै दौडिँदै होइन खराएको तालमा के गुरिल्ला शैलीमा गङ्गा चौधरी रेस्लिङ गर्नु पर्यो हो उहाँले रेस्लिङ तपाईँको दबङ तालमा हेर्नुहोस् त्यो भइसके पछाडि राज्यको हरेक अङ्ग प्रदूषित भइसके पछाडि अब यो व्यवस्थाले राजीनामा मायो भनेको त्यही भएर मैले व्यवस्था नै तपाईँको फेलर भयो नि. अब त कहाँ व्यवस्थामा अड्किरहनु भएको छ. मैले विकास देशका तिनवटा मेरो भन्नु कार्यपालिका न्यायपालिका र व्यवस्थापिका तिनटै फेलियर भयो. स्टेट फेलियर भयो. अब यो देशको अस्तित्वमा छैन भन्ने कुरा बुझ हो. त्यतातिर ओरिएन्टेड भयो. अब यो सबै घटनाले के देख्यो भने मुलुकै फेलियर स्टेट ग्रुपमा चाहिँ लाने हरेक निकायले व्यवस्थापिकाले त्यहीतिर लाग्यो. संसद चलाउन नसक्ने सभामुखको के काम? मुलुक चलाउन नसक्ने प्रधानमन्त्रीको के काम? राजीनामा माग्न थाल्यो नि त. योभन्दा अगाडि नै राष्ट्रपतिको राजीनामा मागे होइन अध्यादेश प्रकरणमा. भनिसकेपछि कुनै पनि निकाय अछुतो रह्यो त रहेन. र योजनाबद्ध हिसाबले सुनियोजित रूपमा अहिले मुलुकलाई नै फेलियर स्टेटको रूपमा लाने र यहाँभित्र चाहिँ तपाईँको सबैले सबै क्षेत्रबाट चाहिँ धमिलो पानीमा माछा मारेर चाहिँ मुलुकलाई फेलियर स्टेटमा लाने चाहिँ प्रपञ्च ग्रान्ड डिजाइन भन्छ नि गिरिजाप्रसाद कोइरालाले सबभन्दा पहिला बोलेको उहाँले हो ग्रान्ड डिजाइन भन्ने हामीलाई थाहा थिएन. त्यो ग्रान्ड डिजाइन चाहिँ अब सफल हुँदैछ. हेर्नुहोस् फेलियर स्टेट बनाउने र नेहरू डक्ट्रिनदेखि लिएर बल्ल भाइदेखि लिएर स्यामसङ डक्ट्रिनलाई चाहिँ अब फाइदा पुऱ्याउने. यही बिचमा रञ्जित रेको पुस्तक आयो नेपाललाई भुटानीकरण गराउन ढिलो भइसक्यो काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज भन्ने पुस्तक आयो. कसले उद्घाटन गर्नुभयो त्यो उद्घाटन त्यो विमोचन समारोहमा को हुनुहुन्थ्यो? पुष्पकमल दाहाल प्रचण्डजी प्रचण्ड ल हेर्नुहोस् प्रचण्ड प्रचण्ड कस्तो खालको क्यारेक्टर रहेछ भने हो मैले लुटेको भनेर पनि उद्घाटन गर्ने लुट्न पनि आउने आत्महत्या पनि गर्छु भन्ने के हो के हो त्यो पुरा त्यो मलाई अस्ति भएर जस्तो लाग्छ. हेर्नुहोस् प्रयोगशालाको उद्घाटन हुँदाखेरि के अरे त्यो विमोचन हुँदाखेरि गगन थापा प्रदीप गिरी पुष्प कमल दाहाल गगन थापाले कार्यक्रम सञ्चालन गरेको म छु नि अन्नपूर्ण होटेलमा हो नि त त्यो भएको. प्रदीप गिरी र ध्रुव कुमार हुनुहुन्थ्यो विश्लेषक त्यहाँ ध्रुव कुमार र प्रदीप गिरी प्रचण्डको त ग्याङै थिए त्यहाँ. हेर्नुहोस् त्यो कार्यक्रममा तिन पटक जति प्रचण्ड रोए त्यतिखेर तिन पटक जति हेर्नुहोस् रोए एकस्तरी हानियो उहाँलाई. हेर्नुहोस् प्रहार गरियो कि ध्रुव कुमार र प्रदीप गिरीले गगन थापाले तपाईँको उसबाट होइन तपाईँको कार्यक्रम सञ्चालकको हैसियतले र अरूले चाहिँ विश्लेषण गरेर यसरी प्रहार गरियो. त्यहाँ सुरक्षा निकायका सबै थिए नेपालका मूर्धन्य पत्रकार सबै थिए नेपालका चाहिने व्यक्तिहरू 400 जनाको उपस्थित थियो कि त्यहाँ त्यो हलमा होटल डेल अन्नपूर्णमा. हेर्नुहोस् त्यहाँ पनि उनी नै पुगे. आज यहाँ पनि काठ नेपाललाई भुटानीकरण गर्न ढिलो भइसक्यो भन्ने कार्यक्रममा पनि प्रचण्ड नै पुग्ने. अनि हिजो जेडी बक्सी र तपाईँको उहाँहरूले जेडी बक्सीहरूले भने होइन हामीले नोएडा होटलमा राख्यौँ उहाँलाई त्यसरी 5-स्टार शैलीमा होइन हामीले जे भनेको थियौँ उहाँले त त्यो उल्टो गर्नुभयो काम. भनिसके पछाडि भारत र प्रचण्डको सम्बन्ध के हो? नेपाललाई प्रचण्ड के गर्न चाहन्छन्? नेपाल राख्न चाहन्छन् कि वान अफ द स्टेट अफ द इन्डिया भन्न चाहन्छ प्रचण्ड नेपाललाई? राजा त्रिभुवनले पनि त्यो चाहेका थिए भएन हो त्यसै हो. अब चाहिँ पुष्टि हुँदैछ क्या त्यो प्रमाणित गर्नेतिर यिनीहरू लागे. हेर्नुहोस् यो घटनाक्रमले चाहिँ त्यो पुष्टि देखाउँछ चाहेका थिए त्रिभुवनले पनि चाहेका अनि घेराभित्र राखेछ ज्वाइँ बनाएछ पिन्जराभित्र राखेछ त्योभन्दा त बरु एउटा सधैँभरि मेरो 60 पुस्ता प्रधानमन्त्री होस् यही ठिक छ भने नेहरूसँग तपाईँको भनेकै हो नि अनि यो त हामीले गलत इतिहास पढाइरहेछ
कश्मीर का राजा कर्ण सिंह राजा का छोरा होइन त्यस्ता त्यस्ता छ पिटे होइन त्यस्तो चिसो हावामा नाक ठाडो अग्लो गोरो मान्छेहरू त सरेन्डर गरे त्रिभुवनको अनुहार हेर्नु न यसले गरेन होला त त्यहाँभित्रको हेपाई बिटन त महेन्द्रलाई असह्य चाहिँ भएको हो त्यही भएन इन्द्रसँग उसको पटक पटक टर्चर परे भएको तपाईँहरू राजनीतिलाई सुनियोजित तरिकाले सिध्याउनको लागि यो कुरा निकाल्नु भएको छ होइन यो होइन सुनियोजित होइन यो चाहिँ के हो भने एउटा कुरा यसभित्र हेर्नुहोस् है लुकेको एउटा कुरा चाहिँ के हो भने त्यति बेला आफ्नो सत्ता जोगाउनको निमित्त त्रिभुवनले सरेन्डर गरेकै हो तर पनि त्यति बेला के भयो भने भारतले नेपालको सुरक्षा र परराष्ट्र नीति आफ्नै तपाईँको विकास क्रममा त्यो भारत भर्खर कोलोनीबाट फुत्किएको थियो होइन अनि आफ्नै विकास गर्न सकेका छैन अब नेपालको के लिनु हामीले कसरी गरिदिनु भन्ने हिसाबले भारत पन्छ त्यतिखेर तर पछाडि हेर्नुहोस् है अब महेन्द्रको कुरा आइसके पछाडि जब लाइफ लाइनको रूपमा महेन्द्र राजमा निर्माण भयो मुलुकलाई बचाउनु पर्छ भन्ने हिसाबले एउटा जुन उहाँको एउटा थियो नि होइन जुन दम थियो उहाँको उहाँको भिजन थियो त्यो भिजन अनुसार उहाँले काम गरिसके पछाडि भारतले पछि गयो के गर्यो भने आफू पनि विकसित हुँदै गयो त्यस पछाडि हिमालय पर्वतदेखि दक्षिणतर्फको भूभागहरू चाहिँ हाम्रो कब्जा हुनुपर्छ है फेरि त्यो ठ्याक्कै त्यो ग्रेटर भारत टाइपको छ नि नक्सा त्यसमा पनि नेपालमा त अजगल्चो जस्तो देखिने रहेछ क्या त्यहाँ पनि त्यो ठ्याक्कै त्यो नक्सा हेरेको होइन त्यसमा पनि नेपाल चाहिँ ठ्याक्कै एकचोटि अलिकति खुँडे जस्तो देखिने त्यो टाइपको रहेछ अनि उनीहरूले पछाडि त्यो डक्ट्रिनै निकाले त्यो अनुसार काम गर्दै गयो अब हेर्नुहोस् अरू सबै राजाको दरबारहरू खुल्ला हुने महेन्द्रै मारिएको त्यो दियालो बङ्गला आजसम्म बन्द रहेछ हेर्नुहोस् मरेको ठाउँ चितवनको हेर्नुहोस् त्यहाँ कसैलाई जान दिने रहेछ हेर्नुहोस् जान नदिने पो रहेछ भित्र सेनाले घेरा हालेर राखेको छ अहिले पनि हेर्नुहोस् नारायण हिटी खुलिसक्यो दियालो बङ्गला किन खुलेन खै प्रश्न एकदम प्रश्न चिन्ह यो छ क्या हेर्नुहोस् है सबभन्दा ठुलो प्रश्न नै यही छ क्या नारायण युटी खुल्यो दियालो बङ्गला किन खुलेन अलिकति म ठप्छु उहाँले चाहिँ कुरा उठाउनु भयो दियालो बङ्गलामा इन्डियन एकजना डक्टर बोलाइएको थियो महेन्द्र सरकारको उपचारमा र त्यो सरसामान जम्मै बाई प्लेनमा आएको थियो त्यो सेनाले त्यो सब सरसामान जति चाहिने आवश्यक थियो त्यो चाहिँ तपाईँको महेन्द्रकै गाडीबाट लगेर दियालो बङ्गला लगेर उपचार गर्दा गर्दै त्यहाँको सिपाहीहरूले चाहिँ अब रिलिफ भइसकेको खबर पाउँदा पाउँदै भोलिपल्ट डेथको त्यो उपचार गरियो कि उपचार गरियो उपचार गरियो डेथ भएको सुन्यो हेर्नुहोस् त्यस कारण दियालो बङ्गलामा उनलाई मार्न उनलाई मार्ने जति पनि प्रयोग भएको छ नि मेडिकल सिरिनदेखि लिएर एभ्रिथिङ के त्यो त्यही छ कि किनभने अब त्यतिखेर विकसित थिएन कहाँ पुर्याउनु तपाईँको वीरगन्ज हुँदै त्यहाँ धेरै सामानहरू छ त्यसैले त दियालो बङ्गला आजको दिनसम्म नखुल्यो यो रहस्यमय छ इन्डियन डक्टरै आएको थियो त्यो पीडा राजा ज्ञानेन्द्रलाई भएर पछि सेकेन्ड राउन्ड घट्यो त्यो सबै यहाँ त्यो पीडा वीरेन्द्र राजालाई भयो तर त्यो कुरो ऐश्वर्याले थाहा भएन रहस्यमय छ ऐश्वर्य दार्जिलिङ परे कि उनी पनि परे वीरेन्द्र पनि तर पछिल्लो उहाँ पुगे होइन मिटन कलेज कलेजमा बेलायत पुगे के अरे इटनमा तर त्यहाँ केही न केही इन्डियन डक्टर र यहाँको उसँग अनि जो राजदूत थियो यहाँ हेर्ने जो र ऐश्वर्यको लामो कुरा भएको छ अरे क्या टेलिग्राम भनेको छ त्यो बेला टेलिग्राम भएको अरे क्या त्यो टेलिग्राम पनि त्यहीँ दियालोमा त्यो कुरा गरेको साधनै त्यहीँ दियालो बङ्गलामा छ मनोजी तपाईँले उपचार भन्नुभयो मैले सुनेको छु उपचार्ज हो उहाँलाई उपचार्ज गरिएको उपचार्ज गरियो उपचारको नाउँमा उपचारको नाममा त्यही भएर उहाँले उठाउनु भएको एउटा सही कुरा हो नारायणीति खुल्छ तर दियालो बङ्गला किन खुल्दैन हजुर योजनाबद्ध हिसाबले किनभने जसरी सुशील कोइरालाको छ नि योजनाबद्ध होइन लड्नुभयो सत्र पटक टिचिङ हस्पिटल फोन गयो फोन उठेन त्यही भएर उपचार हुन सकेन त्यस्तो नि हुन्छ हो त्यही हो घटना महेन्द्रको देवी घटना हेर्नुहोस् म लास्ट स्टेज कोरोनामा थिएँ मेरो जस्तो पनि उपचार हुन सम्भव थियो र भयो पनि हो अनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको पार्टीको सभापति नेपाली काङ्ग्रेसको फेरि अनि लोकतन्त्र तपाईँको प्रजातन्त्र समाजवाद भन्छ फेरि हेर्नुहोस् त्यो पार्टीको सभापतिको उपचार भएन सत्रबाट फोन गए
एयर एम्बुलेन्सले पनि दिल्ली जान सक्छ क्या उपचारको निमित्त. नेपालमै पनि तपाईँको फाइभ स्टार शैलीको हस्पिटल थिए त्यतिखेर, हेर्नुहोस् ग्रान्डी बनिसकेको थियो त्यतिखेर, भिड थियो, तपाईँको टिचिङ हस्पिटल छ, होइन कत्रो कत्रो उपचार हुन्छ. वीरेन्द्रको छाउनी लानु कारण के थियो? त्यही नजिकै वीर, त्यही नजिकै टिचिङ थिएन र वीरेन्द्रको होल परियो छानु लानु कारण के नै लुकाउन पाइन्छ. जे भने नेपाली जनताको आँखामा छारा हान्न सकिन्छ, घटनाको बारेलाई चाहिँ टोरमटोर गर्न सकिन्छ भन्ने थियो, होइन एक. अर्को कुरो, महेन्द्रलाई र त्रिभुवन त्रिभुवनलाई तपाईँको आग्रा उसमा राख्दाखेरि त्रिभुवनलाई अपमान सही नसक्नु, अपमान गरेको कारणले महेन्द्रलाई सही नसक्नु थियो. र अलिकति त्रिभुवनले त्यति जवाफ राख्दा राख्दै तपाईँको नेहरूहरूलाई के डर थियो भने यसलाई सिक्किमीकरण गरौँ भन्दाखेरि माउन्ट सेटिङको लडाइँ त्यहाँ वार भर्खर तपाईँको आइसकेको थियो, गभर्मेन्ट इस्टाब्लिस हुँदै थियो चिनमा अनि माओको कारण, अनि महेन्द्रको फेरि त्यही भएर महेन्द्रले दिल्लीसँग राम्रो सम्बन्ध रहेन कि उसको चाइनासँग राम्रो सम्बन्ध, गाउँ फर्क अभियान चला भने आफ्नै गाउँ आफै बनाऊ भन्ने जुन एमाले ल्याए नि त्यो गाउँ फर्क अभियानसँग रिलेटेड थियो. र पञ्चायत नै माउन्ट सेटुङको ग्रेन्ड डिजाइनमा आएको 30 वर्षीय शासन पद्धति हो. तपाईँको कुराले त चिनसँग घाँटी जोड्न गएको कारणले गर्दाखेरि महेन्द्रको घाँटी गयो भन्ने पो सङ्केत आयो त. नै सङ्केत हो नै त्यो हो नै गोप्य मिटिङ गरेको पनि होइन, पछिल्लो समय वीरेन्द्र मात्रै होइन, वीरेन्द्रको त एउटा राम्रो चुलिएको कहाँ हो, एउटा सोनिया गान्धी र ऊ आउँदाको, एउटा इजरायलसँग इन्डियालाई नसोधिकन हतियार सम्झौता गर्दाको अर्को. अब आगो लागेपछि टाउको डढ्यो कि टुप्पी डढ्यो त्यतातिर नजाउँ, डढ्यो त सबै डढेको होइन, बिस्तारै डढ्ने हो, पहिलो कहीँ त लाग्न पऱ्यो नि, फास्ट पक्रिन्छ त्यतातिर नजाउँ. हामी जाउँ कहाँ भने खम्पालाई एकै रातमा गेम फिनिस बनाउने वीरेन्द्र होइन, महेन्द्र पालमा महेन्द्र ए सरी वीरेन्द्र वीरेन्द्रको वीरेन्द्रको नगराउनुहोस् मतलब वीरेन्द्रले. अनि त्यो त्यत्रो त्यो फ्लाइटको बड हतियार खसाली खसाली अफगानिस्तानभन्दा राम्रो सेवा दिइरहेको थियो बिचरा खम्पालीहरूले. प्लेन छ नि यो त्रिभुवन एयरपोर्ट भन्दा पनि कलङ्की छेउमा त्यो सुचटारमा छ अहिले पनि पुरानो एयरपोर्ट भनिन्छ. अनि त्यहाँ झारिन्थ्यो गरेको काम यो वीरेन्द्रले चाहिँ त्यो हुस्की खाएर सेना भिडाएर एकै रातमा फिनिस पार्ने हो त, यहुदिस प्लानको विरुद्ध जाने हो त गोर्खाली केटोले अनि सिद्धाइले भन्ने हाम्रो छ. अब जस्तै हामीले कुरा गऱ्यौँ, हामीले नेपालको कार्यपालिका न्यायपालिका र व्यवस्थापिकामाथि धावा बोलियो, यिनीहरूलाई क्रमशः सिद्धाइयो, अहिले हामी यो पोजिसनमा छौँ भनेर कुरा गर्दाखेरि हाम्रो हेमन्त सरले सुशील कोइरालादेखि महेन्द्र राजा र दरबारको वीरेन्द्रको हत्यासम्ममा कुरा राजादेखि जनतासम्म भन्नु न. आज मात्रै आज होइन आज मात्रै प्रचण्ड पुत्री रेणु दाहालले प्रकाश दाहालको हत्यामा हुन त घुमाउरो पाराले भन्नुभयो उहाँले होइन, तर कता कता इङ्गित चाहिँ भोलि न ठाडै इङ्गित गरेको हो कि भन्ने पनि लाग्यो क्या मलाई चाहिँ. हुन त झापामा चुनाव प्रचार गर्न यदि प्रचण्ड नगएको भए प्रकाश दाहाललाई बचाउन सकिन्थ्यो भन्ने मनसाय आछ. हेर्नुहोस् है हो त्यहाँ भित्र केही हुनसक्छ त्यो रहस्यात्मक कुरामा ओलीको हात कतै ओलीको भन्दा म त्यतातिर इङ्कित यो त मदन भण्डारीको केसेसले गर्दाखेरि इङ्कित गर्नु स्वाभाविकै हो, तर प्रकाशको त 19 अर्बको जुन कुरा छ, जो हिसाब किताब 10 वर्ष जनयुद्धको आर्थिकको अन्तिम हिसाब किताब जो प्रकाशसँग थियो, हिसाब किताबहरू सबै प्रकाशसँग थियो, र प्रकाश दाहाललाई यो थाहा थियो कि को कति कहाँ कसरी गएको छ पैसा, र कहाँ कहाँ त ल्याउन बाँकी छ, कहाँ कहाँ पुर्याउन बाँकी छ, अझै सेप कहाँ कहाँ गर्ने भन्ने कुरा थियो. हेर्नुहोस् तपाईँले भनेअनुसार त के त्यो त्यसै आर्थिक हिसाब किताबलाई भौतिक हिसाब किताबमा टुङ्ग्याइयो त्यो त्यो हो, तर उहाँले त्यो बेला चाहिँ एउटा उनको ठाडो आरोप के हो भने रेणुको हो यो आरोप के हो भन्दाखेरि यदि मेरो बाबा एउटा जस्तै मदन भण्डारीले अर्कै डिजाइनले सिद्धाइयो, तर भनियो कि उनीहरूलाई कि अमर लामाले तेरो बाउ मारे भन्ने जस्तो सिकाइयो नि, त उहाँले पनि एउटा इनोसेन्टली उसलाई आरोप लाउँदै हुन्छ किन विगतको पनि घटनाले त्यो गरेको कारणले गर्दाखेरि कि मेरो बाबा झापा नगइदिए भए मेरो दाई जे जसो भए पनि बाँच्थ्यो भन्ने उहाँको आरोप हो. हेर्नुहोस् होइन तर प्रचण्ड यत्रो गफ गरिराख्दाखेरि
र आजको दिनसम्म जति पनि घटना बाबुराम र प्रचण्डजीको छ भने या यहाँको डिजाइनर कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई सिध्याउने क्रममा प्रचण्डको अहम भूमिका हरेक ठाउँमा छ, अहिले पनि अहम भूमिका छ। यो कारणले गर्दाखेरि त तपाईँको प्रचण्डको उनकै घेराभित्रको मान्छेलाई तपाईँको एउटाले टेल लाउने, अर्कोले चिप्ल्याउने, अर्कोले सेक्ने, अर्कोले डाम्ने काम त गरिरहेकै हो। हेर्नुहोस् लास्टमा डाम दिने किन दरबारलाई पनि डामेकै अवस्था छन् नि, दरबार पनि दाम्दै आएको हो। डियालो बङ्गलासम्म त जोडियो नि हामी आज का न्यायपालिकाको असफलता सँगसँगै होइन। अब न्यायपालि एकचोटि अब फेरि सेनातिर जाउँ, प्रचण्डले एकचोटि त्यो प्र्याक्टिस गरेका होइनन् र रुकमनगढ कटवालमाथि, तर उनले त्यहाँ असफल बेहोरे। तर उहाँले अघि भन्नुभयो हेमन्त सेराई सरले बाबुराम भट्टराईदेखि न्यायपालिकामा चाहिँ सफल भए है प्रचण्ड र बाबुराम जसले भए पनि सफल चाहिँ भए। हेर्नुहोस् त्यहाँ रेग्मीजीले ल्याइसकेपछि तर छटा छुल्ला चाहिँ देख्यो। अब कार्यकर्ता पसी कि पसेनन्, कार्यकर्ता यत्रो दिनसम्म किन चुप लागेका थिए सर्वोच्चमा त भन्दाखेरि चोलेन्द्र जबरा श्रीमान आएपछि बल्ल छटा छुल्ला भएको हो। योभन्दा अगाडि भर्ती भए, अब हेर्नुहोस् अटोर्नी जनरल महानिवक्ता कार्यालयमा को जान्छ, जानुपर्ने रिटायर न्यायाधीश र एक्सपिरियन्सहरू जाने होइन र तर को जान्छन्, अग्निप्रसाद खरेल जान्छन्, त्यो के कार्यकर्ता गएको होइन, रमण श्रेष्ठ जान्छन्, कार्यकर्ता जाँदो रहेछ नि त। जबकि सर्वोच्चको कुनै पनि एक्ट धाराहरू जनताको जनपक्ष छैन भने त्यसको व्याख्या विश्लेषण र त्यसलाई राइट टु रिजेक्ट गर्ने अधिकार अटोर्नी जनरललाई छ नि। त्यहाँ जानुपर्ने खिलराज जस्ता अरू रिटायर अहिले जो जति हुनुहुन्छ श्रीमानहरू प्रधान न्यायाधीशहरू गएर त्यहाँ सबै कुरा व्याख्या गर्ने, त्यसलाई जजमेन्ट गर्ने, विश्लेषण गर्ने, फाल्ने, नयाँ गर्ने सबै माग्ने नि। तर व्यवस्थापिका संसदले त पास मात्रै गर्ने हो कि यो जनपक्ष छैन, अटोर्नी जनरलको कार्यालय र सर्वोच्चले यो गर्नुपर्छ ठिक छ कि छैन, अनि अटोर्नी जनरलको कार्यालय र सर्वोच्चले त्यसलाई हो यो चाहिँ ठिक रहेनछ, यत्रो यो कारणले रहेनछ, व्यवस्थापिका संसदले यो रिजन दियो भनेर स्पष्टीकरण सहित एकचोटि चाहिँ त्यसलाई नियमालिक रूपमा प्रयोग गर्ने या एउटा फिगराइज मात्रै गर्न, दोस्रोपल्ट कार्यपालिका र व्यवस्थापिका र न्यायपालिका मिलेर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने नियम हो। खास गरी अब अग्नि रमन जान्छन् घसा घस तपाईँहरूको जम्प गरौँ, मैले पुरानै कुरा अघिदेखि रिजर्भेसन राखेको छु। हजुर यो प्रचण्ड पुत्री रेणु दाहाल आदरणीय दिदीले जो यो प्रकाशको हत्यामा ओलीको नाम थियो नि, त्यो चाहिँ पोलिटिकल स्टन्ट हो, किनभने प्रकाशको हत्या नेपाली सेनाको एउटा टिमले गरेको भन्ने कुरा आइसकेको छ होइन, अनि नेपाल आर्मी सेनाको टिमले त्यो काम गरेको त्यो आन्तरिक सुरक्षासँग सेटिङ गरेको। अब कहाँ बिचरा त्यो केपी ओलीलाई त्यहाँ जोड्नुको कुनै दुख छैन, त्यो चाहिँ यसो गाउँघरतिरको खैनी मार्दा खाने चौतारामा बस्ने मान्छेलाई हो भन्ने पार्ने मात्रै हो, हामी चाहिँ यहीँको जुस खाने भएकोले रेणु दाहालको कुरा यो चाहिँ अलिक नपत्याउँ, अलिक दिशा भ्रमित नहो भन्ने मेरो तर्क कस्तो लाग्यो। होइन अस्ति प्रचण्ड र त्यसो भए मेरो घरमा पनि अस्ति फर्सी हराएको थियो, रेणु दाहालले चोर्यो ल, अब त्यो तर्क र यो ओलीको प्रकाश दाहालको हत्यामा एउटै कुरो हो ल। होइन यस्तो छ यसमा होइन यो चाहिँ एउटा के छ भने अस्ति नेपाली काङ्ग्रेसको जितनारायण श्रेष्ठले प्रकाश के तपाईँको प्रचण्ड र रेणु दाहाललाई चितवनबाट नलखेटेसम्म हामीले चितवनमा चाहिँ कब्जा गर्न सक्दैनौँ, यहाँ निर्वाचन जित्न सक्दैनौँ भनिसके पछाडि प्रचण्ड र रेणु दाहाल गुवा गुवा रुनुभयो चितवनमा गएर, हेर्नुहोस् रुनु भयो कार्यक्रममा, हेर्नुहोस् आँसु त झार्नु परेन नि त रुन त, उहाँको भावबाट बुझिन्छ नि। अब अहिले फेरि नेकपा एमालेको महाधिवेशनै चितवनमा भयो ल रुनु भयो, अब अहिले आज केपी ओली माडीमा हुनुहुन्छ, हिजो मैले दुईपटक तपाईँहरूलाई घात गरेँ प्रचण्डको पछि लाएर यो मान्छेलाई भोट मागिदिएर आज म आफै आउँदैछु, म आफै तपाईँहरूको एजेन्डा पुरा गर्छु भनेर आज अहिले भर्खरै चाहिँ केपी ओलीले त्यहाँ माडीमा भाषण गर्दै हुनुहुन्छ। हेर्नुहोस् उहाँको घुमौरो भाषा बाउ छोरी बोकेर त्यस पछाडि अब अन्तिम रोदन, हेर्नुहोस् है रेणु दाहालले अन्तिम रोदन हो यो चाहिँ, यसमा के चाहिँ तपाईँको इमोसनल कुराहरू चाहिँ छ फेरि हामीले बुझ्नुपर्छ, किन भन्दा त्यति बेला म पनि झापामै थिएँ, केपी ओली सँगसँगै प्लेन चढेरै गएको हो चुनावमा होइन, त्यहाँ सँगै गएको हो नि हामी गएको हो, त्यस पछाडि यहाँ तपाईँको प्रकाश दाहालको मृत्यु भयो भन्ने कुरा आयो, त्यहाँ हल्लाखल्ला भइसकेको थियो, तर मलाई चाहिँ तपाईँको उहाँले थाहा हुनुभन्दा पहिला इन्फर्मेसन चाहिँ एउटा पत्रकारले टेस्ट गराएको थियो कि प्रकाश दाहालको यस्तो भएछ है भनेर कान्तिपुरको एकजना पत्रकारले। त्यस पछाडि मलाई के लाग्छ भने यदि प्रचण्ड घरमै भइदिएको भए के हुने बित्तिकै उपचारको लागि लान त सकिन्थ्यो,
न त्यहाँ पनि कोही त्यस्तो तालमेल पो मिलाइएको छ कि घटनाक्रमले के हेर्नुहोस् है हिजो सुशील कोइरालाको नि त्यस्तै रहस्यमय मदन भण्डारीको नि त्यस्तै रहस्यमय हामी त सबै ठाउँ हेरेर आयौँ नि अनि प्रकाश दाहाल जो एउटा फिगर उहाँले त एउटा पारस प्रवृत्तिबाट प्रकाश प्रवृत्तिमा गइसकेको थियो क्या भनेको राजनीति चेतना भइसकेको थियो कि त्यतिखेर उहाँलाई प्रकाश दाहाललाई लिडिङ गर्न सक्ने हैसियतले एउटा पार्टीको नेताको रूपमा अगाडि बढ्न सक्ने हैसियतको म दुई मिनट बोल्छु र यसमा तपाईँहरूले बोलिदिएको भए राम्रो हुन्थ्यो तर मसँग भएको सूचनाको आधारमा तत्कालीन संविधान सभा दुईमा प्रचण्डलाई भारतले फन्ड गर्यो त्यो डाक्टर विजय मिश्रले अन्तर्वार्ता पनि भन्नुभएको छ फन्ड गरेपछि प्रचण्ड उत्साहित भएर चुनावमा सक्रिय थिए तर त्यसको 20 गुणा बढी पैसा काङ्ग्रेसलाई फन्ड गर्यो पुरा चुनाव हारेपछि प्रचण्डले थाहा पाए झसङ्ग भयो होइन समीक्षा बैठकमा अनि भारतले जुन एमाउन्टहरू दिइरहेको थियो यो पार्टीलाई त्यो पार्टीलाई त्यो ल्याकतको त्यो हैसियतको प्रकाश दाहालसँग प्रकाश दाहालसँग भिन्नै फन्डिङ थियो कतै त्यो मनी चाहिँ यता एक्सपान्ड भएर चुनावी समीकरण नबिग्रियोस् भनेर पनि त्यो समीकरणले ठ्याम्मै काम गर्यो किनभने पैसाको होल्ड त प्रकाशसँग थियो होइन अनि त्यो उनको मृत्यु भएपछि त त्यो कङ्ग्रेसको त्यति ठुलो उसलाई चाहिँ बहुमतमा पुर्याउने ठाउँमा ल्याउने भन्ने जुन प्लान थियो नि शक्ति केन्द्रको त्यो एक्जिक्युट नहुन सक्थ्यो त्यो तारतम्य सारा मिलिसकेर त्यो गरेको मैले नेपाली सेनाले नै साङ्गठनिक रूपमा उनको हत्यामा संलग्न भयो भनिनँ मैले होइन प्राप्त सूचना अनुसार एउटा टुक्रो एउटा टिमले अब दरबार हत्याकाण्डमा नेपालभरिको सेना त संलग्न थिएन नि अब जुन दल त्यहाँ थियो त्यसले हान्यो गोली भनेर बुझ्नु पऱ्यो नि त हामीले होइन त्यो हो कुरा के भन्दै हुनुहुन्छ तपाईँ नै पैसाकै हो कारण तपाईँ जसरी भन्नुहोस् होइन प्रकाश लाई उराउनको लागि चाहिँ नेपाली सेनाबाट माध्यम बनाउन् या अन्य राजनीतिक दल या कुनै खुफिया एजेन्सी माफियाहरूबाट हुन् खास गरी त्यही पैसा तिर्नु नपरोस् या प्रचण्ड नखोजुन् र यो पैसालाई चाहिँ यहीँनिर होस् भनेर चाहिँ उनको हत्याको योजना चाहिँ बनेकै हो त्यस कारण रेणु बहिनीले चाहिँ कोर्ट एउटा अघि उहाँले भने जस्तै केही त ऊ त छ विचार त्यो हो होइन भनिदिन्छन् कि यो कारणले किन उनले त सर्फेसली माथि देखिन् नि त्यो एक्टिभिटिजहरू होइन तर आन्तरिक के थियो त्यो देखेन जस्तै मदन भण्डारीको दुईवटा छोरी सुपुत्रीहरूले पनि बुवाको यो कारणले भएको हो र जबकि मेरै ममसँग मेरै बाउसँगको हैसियत मिल्नेहरूले नै डिजाइनमा फसाएको भन्ने त उनलाई त थाहा भएन नि उन त अमर लामालाई मात्र देखेँ नि त्यसैले त पहिला मेरो अमर लामालाई मारिदिनुहोस् हामी माओवादीले सपोर्ट गर्छ भन्ने हो यो यो कुराहरूलाई यी थन्कोमनको लाउँ हेमन्त सरलाई मेरो एउटा प्रश्न क्या यो कोइरालाहरू छ नि गिरिजा मातृका र बिपी यिनका बाउ धान व्यापारी यस्ता टोरी लाउरेले चाहिँ पुरै विराटनगर चुनावी क्षेत्र बनाउन हुने होइन अनि यो प्रचण्ड दाहालले पुष्पकमल दाहालले चाहिँ एउटा जाबो क्षेत्र जिल्लामा एउटा चुनावी क्षेत्र पनि कायम गर्न नसक्ने अनि भोलि उत्तराधिकारी नै नभएको हो त्यो केपी ओली होइन लाइक चाहिँ एकदम दुनियाँभरको यो नौटङ्की गर्नुपर्ने के जरुरी छ ऊ झापाबाट चुनाव लड्नु राजको लिङ्गनले साथ नदिउँ त तिनी आफै पनि हार्नेवाला हुन् नि कुनै पनि व्यक्ति चुनावी क्षेत्रमा गएर कागज त के ठुङ्गिरह यो ओली प्रवृत्तिलाई यो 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 केलाई के भन्छ टोले गुन्डा प्रवृत्ति भयो नि त यो होइन अयोध्या जन चितवनमा पर्छ र यत्रो पर्छ कहाँ पर्छ नक्सामा ल्याउनु सके होइन ओलीले ओली पनि गफाडी पनि टु मच भयो क्या आफ्नो जिन्दगी ढेकान छैन दुनियाँसँग पङ्गा ल्याएछ अर्ला होइन किडनी भाडामा छ त्यसको होइन त्यसको पनि स्टाइल अलिक बढी भयो क्या टु मचै भइरहेको छ त्यसको सुन्नु न त्यसको अनुहार हेर्नु न त्यसको गफसफ सुन्नु न के भन्छ भाषणमा माधव नेपाल टोपी बुकेर यता कुद्याचौचपलाई त यस्तो लाग्छ होइन देश बुढाउन हिँडे होइन एमाले कसरी बिगार्ने भने त तिमी पनि त प्रचण्ड बिगार्न भनेर हिँडिरहेको छौ आफ्नो काम गरौँ नि ऊ शिलान्यास गरे त्यो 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 त्यसको प्रवृत्तिको बारेमा हामी भन्नु पऱ्यो क्या कुनै पनि व्यक्तिलाई देवत्वकरण गर्न हुँदैन हेर्नुहोस् देवत्वकरण गरिसके पछाडि त्यसको अभिगत भनेको कि मदन भण्डारी हुन्छ कि तपाईँको वीरेन्द्र हुन्छ कि महेन्द्र हुन्छ हेर्नुहोस् मतलब देवत्वकरण गर्नु भनेको सफ्ट डेथ हो त्यो होइन प्रभाकरण अगाडि बढ्यो डेथ हो नि होइन त्यो अगाडि बढ्यो के सफ्ट देवत्वकरण पनि त्यो डेथसम्मै जान्छ भन्नु त्यो भनेको त्यसले ट्र्याक चेन्ज गर्यो क्या अब ट्र्याक चेन्ज गर्नतिर लाग्यो एउटा विधान अधिवेशनमा पानीको बोतलमा केपी ओलीको फोटो स्ट्याचु त राखेर राख्यो ठाउँ ठाउँमा पानीको बोतलमा केपी ओलीको फोटो आवश्यक छ त्यो पानी खानु होला लिएर जानु होला बोतल ल हेर्नुहोस् लाइफ सुरक्षित छ त्यसो भनेको छ त्यो
बोतलमा फाल्नु हो त्यसकारणले गर्दा हो प्रतिनिधिले हो त्यसकारणले गर्दाखेरि जुन व्यक्तिलाई देवत्वकरण गर्दै लगिन्छ नि सुशील कोइराला जस्तै सुशील कोइराला पनि आएको थिए नि त त्यतिखेर एउटा उचाइमा पुगिसके पछाडि सहरमाथाको टुप्पोमा पुगिसकेपछि अब कहाँ जाने त्यो भन्दा तल झार्ने होइन बेस क्याम्पमा पुर्याइदिने होइन अब सुशील कोइराला गिरिजा बाबु आफू चाहिँ जेल पनि रकेट टचमा बस्ने ए भाइ त चाहिँ यसो पाकिस्तान पनि खबर बुझिरहेको भनेर जीवनभर प्रयोग गरेको होइन विभाग छुट्याइदिएको विभाग छुट्याइदिएको अब यो म सिरा जिल्लाको नसाली सम्बन्धले पनि सुशीलजीको पाकिस्तानसँग सम्बन्ध राख्नु जरुरी थियो किन बिपीको दिदी पाकिस्तानमा गएर बसेकी छिन् त यहाँको एक्सलेन्सीले बिहे गरेको कुरा भयो अब यो सानो सानो ट्रेनिङ लिँदा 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 बुढेसकालमा खोके बुढो हुँदाखेरि प्रधानमन्त्री नै भयो अनि जीवनभर यिनले इन्डियनसँग त बिहेभ यिनको राम्रो हुने भएन त्यो चाहिँ गिरिजाले दुईतर्फी फाइदाको लागि गरेका रहेछन् एउटा इन्फर्मेसन आउनुभयो अर्को यो सेकेन्ड म्यान भएर बसिरहन्छ भनेर गरेको लास्टमा चाहिँ यिनले के नै गर्ला भनेर सर्त त्यो राजेन्द्र प्रसादलाई पनि निर्णय लिन बाध्य बनायो क्या यिनले यिनी बुढाले भन्ने मेरो जानकारी छ सरको सरको भनाइ त्यस यसमा अब यो त पहिलो कुरो त नेपाली काङ्ग्रेसको लिगेसी कोइराला परिवारमाबाट बाहिर नजाओस् भन्ने नै चाहना हो पहिला त गिरिजाको हेर्नुहोस् जति तपाईँको भए पनि किन तपाईँको रामचन्द्र परिवारलाई 17 पटक हरायो त 17 पटक हारेको मान्छे नै रामचन्द्र जति अभागी मान्छे नेपाल राजनीतिमा कोही रहेछ त जित्ने बेलामा कोइराला परिवार अगाडि सर्ने हार्न परे पछाडि तपाईँको तनावको पौडेल सम्झिने यो त छ नि अहिले पनि त्यस पछाडि उसलाई ड्यासिङ दिनुको निमित्त रामचन्द्र अगाडि आउँछ भनिसके पछाडि देउवासँग पार्टी एकता गरेर देउवालाई अगाडि ल्याइदियो भने रामचन्द्रलाई माइनस गरिदियो क्या एउटा त्यो कुरा भयो परिवारको लिगेसी कोइराला परिवारको दोस्रो चाहिँ भारतसँग मात्रै राम्रो सम्बन्ध बनाएर हुँदैन कि पाकिस्तानसँग सम्बन्ध बनाए पछाडि चिनसँग डाइरेक्ट सम्बन्ध बनायो भने त घाटी गइहाल्छ हजुर हो यो कुरा पनि हो हेर्नुहोस् है त्यो हुँदाखेरि पाकिस्तानबाट तपाईँको चिनसँग सम्बन्ध बढाउने हो कि पाकिस्तानबाट चिनसँग सम्बन्ध बढाउँदाखेरि चाहिँ चिनसँग सुझो सम्बन्ध बढाए जस्तो नदेखिने महेन्द्रको त पोलिसी अगाडि बढाए जस्तो नदेखिने छुट्टै आफ्नो चाहिँ एउटा विभाग खटाएर चाहिँ सुशील कोइराला त्यतातिर पञ्चायत दिइसके पछाडि अनि इन्डियालाई पार्टी पनि बस्ने कहिले काहीँ इन्डियालाई पनि साइड ल्याउन मिल्ने साइडमा ल्याउन मिल्ने हेर्नुहोस् है चेक एन्ड ब्यालेन्स पोलिटिकल चेक एन्ड ब्यालेन्सको निमित्त गिरिजाप्रसाद कोइराला भनेको त अन्तर्राष्ट्रिय खेलाडी हो नि त राष्ट्रिय मात्र होइन नि त गिरिजाप्रसाद कोइराला त अन्तर्राष्ट्रिय खेलाडी हो नि त्यसै तपाईँको अन्तिम आवरमा आएर बेबी किङ मान्न तयार भएको मान्छे सेरोमिनल किङ तयार भन्नमा मान्नमा तयार भएको मान्छे किन सेटरलाई दरबार छिट छिराउँछ ल मैले भनेपछि जा पत्र बोक्यो लिएर भनेर पत्र लिएर गएन राजुवा त्यो छोडिदिनु पऱ्यो तपाईँले पत्र लिएर गएन किन सेटरलाई हो मिलाइसके पछाडि सेटिङ मिलाए पछाडि र त्यसकै तपाईँको त्यो फाइदाको निमित्त त्यसकै उपहार चाहिँ उनलाई गृहमन्त्री बनाइदिएको भनेपछि किन सेटरलाई पत्र लिएर गए बापतको उपहार हो उहाँलाई त गृहमन्त्री भीमसेन दास प्रधानले नै हिजो भने नि हाम्रो एजेन्डा चाहिँ 62-63 राजतन्त्र फ्याँक्ने थिएन धर्मनिरपेक्ष पनि थिएन धर्मनिरपेक्ष पनि थिएन संहिता पनि थिएन नि माओवादी पनि थिएन नि त्यो एजेन्डा कहाँ नेपाली कहाँ आँसु मात्रै तर पछि यसरी वातावरण बन्दै गयो बन्दै गए पछाडि गिरिजाप्रसाद कोइरालालाई बाह्य शक्तिको तथास्तु भनिसके पछाडि उनले दरबारको घाँटी निमट्यो चरी घाँटी नै समाते हेर्नुहोस् र सिद्धै थिए उनकै योजनामा त्यही भएर उनी राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडी हो कि भनेपछि तपाईँहरूको कुराले चाहिँ के बुझ्यो भने नि चिनभन्दा चाहिँ भारत नेपालमा धेरै पावरफुल छ अहिले पनि त्यो त हाम्रो रोटीबेटीको सम्बन्ध तिनतिरको तपाईँको सिमानाको सम्बन्ध भाषाको धर्मको सम्बन्ध षड्यन्त्रको सम्बन्धमा चाहिँ भनौँ न षड्यन्त्र त यस्तो चिनले पनि यहाँको झाओ भन्ने कि राष्ट्रपति जो थिए 1992 युवराजजी त्यतिखेर नेपालको मन्त्रीहरू गिरिजाबाबु पनि एक कि दुईचोटि तपाईँको राज्यकीय भ्रमण गर्दाखेरि पनि त्यहाँको राष्ट्रपति के भन्नु हाम्रो तपाईँ हाम्रो भौगोलिक कठिनाइ छ तिब्बतको कारणले गर्दाखेरि तपाईँहरू सकेसम्म नेपालको चुस्त डेभलपमेन्टको लागि चाहिँ इन्डी रोज्नु दक्षिणतिर फर्किनु भनेर सुझावै दियो हेर्नुहोस् जाओ झाङ्की के भन्ने हुनुहुन्छ अब एकदम शालीन हो महेन्द्रलाई पनि भन्यो हुन् माओले सिधै पस्न नदिनु सिधै पस्न इन्डियालाई नदिनु हाम्रो टच भएको लाइन जति छ त्यहाँ चाहिँ हामी कन्ट्रोलको लागि जनसेना काफी छ हाम्रो रेड सेना तर नेपाल हुँदै चाहिँ पस्न नदिनु त्यसको लागि मैले दरबारलाई ठेक्ने कुरा म चाहिँ छँदैछु भनेर तपाईँको भनेकै हो नि अनि त्यसपछिको बिपी कोइरालालाई माउट सेटुङले बोलाएर के गर्नुभयो भने त
तलतिरै तपाईको प्रजातान्त्रिक जनकांग्रेस कांग्रेसी भएका तलतिरै गर्नु होला घाँटी जोड्नु होला इन्डियाबाट नहुने सहयोग चाहिँ पार्लियामेन्ट्री सिस्टमको लागि प्र्याक्टिस या दरबारले दायाँ बायाँ गरे भने फेरि मलाई पनि सम्झिनु भने उनले माओले पनि डुएट उ गरेछन् के उता बिपीसँग पनि त्यतिकै नजिक रहे महेन्द्रसँग पनि त्यतिकै नजिक रहे जस्तो मैले के प्रसङ्ग चेन्ज गरेँ अघि पत्रकार मनोज मानवजीको कुरा सुन्दाखेरि चाहिँ प्रकाश दाहाल हत्या प्रकरणमा नेपाली सेनाको एउटा टुकडी अथवा हुनु सिआइए र तर्फबाट भयो भन्ने आशय उहाँको आयो हजुर तर लानुजीकै कुरालाई मैले अलिकति गम्भीर विश्लेषण मेरो कुरा भन्दा पनि डाक्टर विजय मिश्र सरले अन्तर्वार्ता भन्नुभयो होला होइन लानु सरको कुरालाई मैले अलिकति सूक्ष्म विश्लेषण गरेर हेर्ने हो भने तपाईँको चाहिँ त्यो जनयुद्धको होइन धनमाल अथवा सम्पत्ति चाहिँ प्रकाश दाहाललाई थाहा थियो त्यो थाहा नपाओस् भनेर मारेको भने पश्चात त माओवादीकै ज्ञान माओवादी त्यस्तो गिरोह धेरै छ नि राजी हो नै छन् किनभने मलाई पनि मार्न लागेको थियो म बाई चान्सले बाँचे मान्छे हो माओवादीले नै मलाई लगाएको थियो मार्न श्रीमान एकदम बकाइदा नि आज यत्रो विरोध गर्दा तपाईँको मार्न लाने ग्याङहरू समाते बद्री बज्ने किन मिडियामा आउन सक्दैन जमर कट्टेल किन मिडियामा आउन सक्दैन शालिग्राम जमर कट्टेल किन आउन सक्दैन वर्षमान किन आउन सक्दैन गणेशमान पुन किन आउन सक्दैन सागर किन आउन सक्दैन ईश्वर तिमिल सेना किन आउन सक्दैन चन्द्रबहादुर थापा किन सक्दैनन् ठिकै छ त त्यो बेला त लहानु चौधरी त गाह्रो भयो नि यिनको लागि होइन त्यो किनभने म तपाईँले हुन्छ हामी त्यो के भन्छ प्रकाश दाहाल हत्या प्रकरणमा इङ्गित गरेर हेमन्त सर मैले भनेको कुरा छ नि जस्तो उहाँकै बिच कुराहरूलाई अभिव्यक्तिलाई विचार गरेर हेर्ने हो भने त कतै न कतै माओवादीकै संलग्नता पो हो कि भन्ने कुरा पो मैले देखेँ त्यो मात्रै होइन त्यसमा अलिकति सेनासँग नै अलिकति म लाइन दिन्छु सेनाको कुरा पनि यहाँ कसरी आयो भन्दाखेरि हामीसँगै हिरासतमा छौँ भैरवगढमा उनकै बुहारीसँग विनमगरसँग र उनीसँग हिमचिम भएका त्यस्ता धेरै पात्र थिए जो डेढ वर्ष बस्यो नट जोक्स लङ टर्म हो नि 18 महिना हो नि हाम्रो बसाइ होइन अनि त्यहाँको यो त्यसमध्ये कतिजना 18 जना कति पठाएको थियो 18 जनामध्येमा 3 जना चाहिँ उनैसँग नै हिमचिम भएको नै सुरक्षा खटिया थियो कि एक दिन म गएर रविन्द्र विक्रम शाहसँग गएर तपाईँको भूमि रेस्टुरेन्टमा 3 महिनासम्म म त्यहाँ तपाईँको त्यहाँको गतिविधि वाच गरेको छु प्रचण्डको सुरक्षा टिममा हामीलाई यातना दिने 3 जना थियो त्यहाँ खटेका प्रचण्डको सुरक्षामा हो त्यहाँ प्रकाश दाहालको होइन प्रचण्डको त एउटा सेन्ट्रिक आफै हुन्छ नि युवराजजी ए तपाईलाई बिना मगरजीहरूलाई जुन जुन सेना जुन सेनाले कमान्डोले हामीलाई सुरक्षा दियो हामीसँग नजिक रह्यो 3 जना पात्र त्यहीँ थिए मनोजी यो त खतरनाक कुरा आयो अनि यो कुरा अनि अर्को चाहिँ तपाईँले जुन आफ्नै पार्टीको नेताबाट पनि हुनसक्छ भन्नुभयो नि हो यो गर्छन् यो गरिरहेछन् त्यसको लेखाजोखा चाहिँ नहोस् भनेर भन्दा सिधै यो भन्नुभयो नि त्यो भनेको त त्यसमा त माओवादीकै हात भन्ने कुरो भयो नै छन् यस्ता धेरै छन् म तपाईँलाई भन्छु तपाईँ कुसुमनिर जानुहोस् एउटा नेता त जाँदा बायाँपट्टि दायाँपट्टिको जो नयाँ पेट्रोल पम्प छ त्यो कसरी खोलिएछ भन्दाखेरि तपाईँको कमान्डरले 30 लाख ल्याएर जहाँ राख्यो त्यहीँको मान्छेले कुसुमको हवलदारलाई भनिदिएर कुसुमको त्यो ड्युटी हवलदारले घुमुवा हवलदारले पैसा राख्ने कमान्डरले मारिदिएर फेरि जसको घरमा लुकाइएको थियो त्यो मान्छे फेरि हवलदारले मार्न लगाइदियो यो किसिमको पैसा लुकाएको र त्यस्ता त्यस्ता पात्र माओवादीमा पछिल्लो कालमा धेरै आयो रामहरि श्रेष्ठको काण्ड के हो बोरामा हालेर मारे मात्र हो र बोरामा हालेर यसरी काँचो ढाँटा हालिदिएर तपाईँको शक्ति खोरमा यसरी हान्दाखेरि तपाईँ किडनी फुटेको छ किडनी फुटेको छ अनि घाइते भइसकेपछि काली बहादुर खाम त आदेश पालन नगर्दा आज उनको त्यो हबिकाट छ आदेश दिने को अनि त्यस कारणले यो मिथ्या नभन्नुहोस् किन म खुद भुक्तभोगी छु नि सेनामा त भुक्तभोगी छु माओवादीबाटै म भुक्तभोगी छु अन्तर्राष्ट्रिय एजेन्सीले के मलाई भनेको छ त्यो खुद म भुक्तभोगी छु रामहरि श्रेष्ठ रामहरि श्रेष्ठ पार्टीको सेल्टरै हो नि सेल्टरै हो नि माओवादी हो त्यस कारणले हेर्नुहोस् है अब अलिकति थोरै जोड्छु है म हजुर जबसम्म तपाईँको अपराधीलाई आश्रम कालीबहादुर खामले तपाईँ बालोटाना परेशन पाउनु भनेको त अपराधीलाई आश्रम होइन हो अपराधीलाई आश्रम चोरलाई चौतारो साधुलाई सुली हुने मुलुक हो क्या यो हो त्यस कारणले गर्दा तपाईँले भनेको जस्तै अहिले यहाँ कुरा उठ्यो जस्तै लानुजीले भनेको जस्तै प्रकाण्डले पनि हिसाब किताब खोज्यो नि 41 अरबको एकदम
सुरक्षित छ नि त्यो त बाबुराम भट्टराईले खोजे 18 अरब त बाबुराम भट्टराईले खोजे सुरक्षित छ नि त्यो टेप रेकर्ड हामीले बोले हाम्रो उनीहरूले भने हो नि त्यस कारणले गर्दाखेरि कतै दोस्रो दर्जाको प्रचण्ड पछाडिका दोस्रो दर्जाको नेताकै षड्यन्त्र होइन नेपाली सेनाले चाहिँ यस्तो काम गर्दैन है तपाईँ के स्पष्ट हुनु भने यस्ता सामान्य कुराहरूमा नेपाली सेना कहिले पनि मुछिँदैन हेर्नुहोस् नेपाली सेनाले गर्दैन लाटो छ यस सन्दर्भमा नेपाली सेना हेर्नुहोस् आफ्नो काम बाहेक हामीलाई जिउँदै आफ्नो काम बाहेक दायाँ बायाँ लागेर नेताले भनेकै आधारमा काम चाहिँ गर्दैन नेपाली सेनाले चाहिँ गर्दैन नेपाली सेनालाई नै कारण यस उहाँले यो बिर्सिँदै हुनुहुन्छ कि त्यही जनसेना नेपाली सेना बनाएको छ यामी अधिकारीको कमान्डमा थाहै छैन देखिरहनु उसै पनि चाहे भने याम अधिकारीले चाहे भने तपाईँ के बुझ्नु अगेन्स्टमा म बोल्दैछु चाहे भने त्यही नेपाली सेनाको लाएर विगत जनसेना हो अहिले नेपाली सेना हो याम अधिकारी चाहे भने मैले दिएको बयान यो थियो ल शिवा खुलित चौधरी भन्न सक्छ तर आफ्टर देन रिटर्न ब्याक याम अधिकारी फेरि कहाँ शिवा खुलित हुन्छ त त्यसलाई पनि नजरअन्दाज थाहा छैन तपाईँ के बुझ्नुहोस् भने लहनुजी कार्यकारी प्रमुखले भनेको आधारमा नेपाली सेनाले मान्ने हो भने रूपमाङ्गत कटुवाले सैनिक चिफबाट छोडिदिन्थ्यो क्या त्यतिखेर किन सिंहरी खेल्यो कार्यकारी प्रमुखलाई प्रचण्डलाई मान्यो नेपाली सेनाले आदेशको पालना गर्यो चेन अफ कमान्ड मान्यो मान्दैन क्या उसको लिगेसी छ उसले मान्दैन नेपाली सेनाले कुनै पनि मान्यो नि हो मेरो भनाइ त्यही हो वीरेन्द्रको काण्ड पनि मान्य छ नि डाराले होइन त्यो पनि तपाईँ त्यस्तै डाइभर्ट पनि नगर्नुहोस् तपाईँले एउटा स्वच्छ छविको सङ्गठन हो नेपाली सेना भनेको आजसम्म ऊ कहीँ पनि यस्ता सानातिना झिना मसिना कुनामा अल्झिँदैन अल्झेको पनि छैन इतिहास हेर्नुहोस् इतिहासको गौरव हेर्नुहोस् पाना पल्टाउनुहोस् क्या तपाईँले बाजो धेरै जोत्नु पर्नेछ छोड्दै सेना उहाँले पक्ष लिनु स्वाभाविक हो नि म त विपक्षमै हुन्छु नि किन भन्दाखेरि जनयुद्धमा पनि सबभन्दा बढी तथाहरू क्रान्ति गर्नुपर्ने भनेर म त फेरि पिटाइखेर डामेर बसेको मान्छे हो हजुर त कमैया र कमलरी बस्नुपर्ने त के परिहालिस यज्ञनिधि दाहालको घरमा त क्रान्ति गर्ने रहर लायो भन्ने विवेक साह जिउँदै हुनुहुन्छ त हेमन्तजी राजु बस्ने जिउँदै हुनुहुन्छ त अनि तपाईँले होइन हाम्रो नेता यस्तो प्रचण्ड भन्दाखेरि के भन्नु अरे सिधै भन्यो नि उसले मर्ने तै नै होस् हाम्रो नसल हो मर्ने तै नै होस् बन्दुक कानमा राख्यो पट्काइयो हाम्रै नसलको हो हेर धेरै ठुलो नगर कुरा चौधरी भनेर भिजुअल रेकर्डै छ खिचेर राखेको छ अमलदारले त्यहाँ अहिले ऊ जागिर छोडेर दुबई छ ऊ त्यो बर्दियाको अमलदारले हेर्नुहोस् दुबई जाने कुरा भएन यो एपिसोडको लागि होइन न त्यस कारणले गर्दाखेरि म त्यति विश्वस्त छैन हो प्रमाणित त भयो उसले भने कुरा सही हो क्या कि त्यो उसै मर्ने यहाँ मर्ने पनि मर्ने हो त बाँचेर गए पनि बाहिर तँलाई मर्ने नै हो त नेता बन्दैनस् हाम्रै नसल हो मैले जब कि प्रचण्ड र बाबुरामको पक्षमा पिटाइ खाँदा वकालत गर्दा भन्थ्यो फ्याट त हेर्नुहोस् त्यस कारणले यहाँ नेपाली सेना हेमन्त सरले स्वच्छ देख्नुहुन्छ हामी तिनको स्वच्छ त यो के हो भने यहाँ सुन्नुहोस् मनोजी दिनभरि उहाँले के गर्नु म एउटा उदाहरण दिन्छु उहाँले कस्तो देख्नु भएको छ भन्दाखेरि दिनभरि बाबा राति भएपछि चोर देख्ने बाबा हामी छौँ म यहाँ जिउँदैछु तर हेमन्त सरले त्यो बाबाकै रूपमा उहाँले देखिराख्नु भएको छ हृदय आत्माबाट र उहाँ राति चोरी गरे कि गरेन यो बाबा भनेर उहाँले त्योतिर लाग्नु भएको छैन किन बाबा ऊ बेसधारी छ होइन अलोक भिक्षापम दिउँसो भन्छ सब घरको स्थिति थाहा हुन्छ उसलाई राति भएपछि हो बिरवन के अरे बिरप्पन सोले गब्बरको गब्बर बनिहाल्छ गब्बर सिंह उहाँलाई थाहा रहेन छ तर हामी त दुइटै देखेको छौँ दिउँसभरि बाबा भनेको देखेको छौँ रातभरि गब्बर सिंह र बिरप्पन भनेको देखेका छौँ यहाँको सबै मान्छेलाई त्यसैले म फरक मत जाहेर गरेको यो त नेपाली सेनालाई अब के भन्छ संसद सिध्याइयो सरकारको हालत त्यस्तै छ यो म के लाग्छ भने नेपालको राज तपाईँको सुरक्षा निकायको चारवटा संयन्त्र छ चारवटा संयन्त्रमध्ये अरू सबै संयन्त्र तपाईँको धुजा धुजा पार्न सफल भयो भने नेपाली सेना सक्दैन तपाईँ कुरा गर्नुहुन्छ केपी शर्मा ओलीले सत्ता छोड्नुभन्दा अगाडि
राष्ट्रपति ज्यू मार्फत सैनिक शासनलाई प्रस्ताव गर्दाखेरि नेपाली सेनाले मान्दैन के गर्नुहुन्छ तपाईं त्यो संगठन हो के नेपाली सेना भनेको हैन हैन अझै उहाँ भ्रम छ त्यो संगठन हो म अनुरोध गर्छु हेमन्त सरले तपाई भित्री तपाईको भित्री भन्नुस् ट्राई गरेको तर मान्दैन समाचारमा आथ्यो मान्दैन चेन अफ कमान्ड तोड्दियो त्यतिखेर हेर्नु राष्ट्रपति भनेपछि मान्नु पर्ने हो नि परमाधिपति मार थियो नि युएनले भन्यो भने चेन अफ कमान्ड ब्रेक हुन्छ त्यहाँ थापाले मानेन हेर्नुहोस् युएनले भनेपछि ब्रेक भइहाल्छ यो भ्रम नपर्नुहोस् हेमन्तजी होइन म सधैँ रक्सी खान्छु भने त्यो कान्छीको भट्टीसँग मेरो साइलीसँग मेरो लभ परेको छ भन्ने त्यतातिर नजानु भत्ता खान्छ होला युएनको युएनले भनेपछि त्यो फेरि आधिकारिक कुरो नगर्नु कहाँ युएनले भनेर नै त्यो गर्छ नै भोलिदेखि तपाईँलाई त्यो रक्सी दिन्न भन्यो भने तपाईँ त्यहीँ टाँसिनु परेन त्यो एङ्गलबाट भन्नु हो त्यही भने बढी टिक्रम विक्रम गर्नुहुन्छ भने रक्सी त दिन्छ त्यसमा विष हालिदिन्छ तपाईँ सधैँको लागि पुगिहाल्नुहुन्छ अहिले छ नि अब सेनाभित्र पनि तपाईँको पृथ्वी पथको खुब एजेन्डा छ अर्को कुरो म हेमन्त सरले जो भनिराख्नु भएको छ त्यो चाहिँ नहोस् जो त्यही विश्वासमा आर्मीले निकालेको कुरा हो फेरि यसो भनिरहँदा फेरि त्यो कर्नेल साहब मसँग रिसाउनु होला मेरो राम्रै सम्बन्ध छ नरिसाउनुहोस् होइन तपाईँ तर यो पृथ्वी पथ सत त्यतातिर त्यो होइन म त कसले लिएर आइरहेको छ कि त्यो एजेन्डा सेना डलर खान्छ युएनको के हो पृथ्वी त्यही त भनेकै त्यही हो कि डलर खान्छ युएनको शान्ति सेना शान्ति मिसनमा गइन्छ होइन तर अब पृथ्वीनारायण शाहको फोटो यता झुन्ड्याएको छ उता झुन्ड्याएको छ अनि इतिहास भनेको छ संस्कृति भनेको छ पहिचान भनेको छ अनि यो कुरा चाहिँ मैले अलिक बुझिरहेको छु पाँच खाल ब्यारेकमा एउटा टिचकोइन्स चाहिँ खतरा रहेछ मैले सुनेको छु त्यहाँ गएर कुनै भेषमा म गएको छु के भन्यो भने तिमीहरूको नेसनलिटी दिएको तिमीहरूको आइडेन्टिटी दिएको को भनेर गोरा अफसरले नेपाली सेनाको शान्ति सेना जाने अफसरहरूलाई भन्दाखेरि पृथ्वीनारायण शाह यस राइट मेन भनेर यसरी भनेको थियो युएनले नै सिकायो एकदम बकाइदा तिमीहरूको आइडेन्टिटी र नेसनालिटी कसले उ गरिदिएको त आइडेन्ट विश्वमा तिमीहरू देखिरहेछौ एउटा अफसरले फ्याट्टा भन्थ्यो पृथ्वीनारायण शाहको नाम यस यु आर राइट एक्ज्याक्ट भन्छ त्यस्तो छ अनि के गर्नुहुन्छ त अब बुझ्नु न एक लाइन काफी भयो मतलब पृथ्वीपट कसले भने त पृथ्वीपट यहाँको राष्ट्रवादी भन्नेहरू र हामी नेपाली हौँ त्यसैले त हामी नेपाली सेना छौँ हाम्रो एक छत्र छाया छ भन्ने मानसिकताले पृथ्वीपटले अँगाल्छन् तर युएनले पनि के ब्रेक गर्न खोजिरहेको छैन भने पृथ्वीनारायण शाह भनेपछि यिनलाई म उपयोग गर्न पाउँछु यिनीहरू गोर्खा परिचयमा हुन्छन् यसको अगेन्स्टमा गयो भने फेरि जस्तै हो त्यो हेर्नुहोस् त्यो हो हेर्नुहोस् तपाईँले भने त युरोपियन युनियनको हो कि क्या डिजाइन थियो युएनको अब के पठ हो यहाँ जसरी भए पनि एउटालाई एटेन्सनमा अति बाटमा राख्ने अर्को चाहिँ होइन ऊ यार शाहरुख खानले बदमासी गराएको थियो सलमान खानले होइन नभनौँ न एउटै एउटै हो हात्ती छाप चप्पल बलिउड हेर्नुहोस् त्यस्तै खालको पोलिटिक्स आफ्टर अल लास्टमा हेमन्त सर हुन्छ चाहिँ के वाट्स पहिलो कुरो भोलि हामी लाठीचार्ज हेर्छौँ टाउको फुट्छ दुई चार पहिलो कुरो आँखा नभएको मान्छेले अन्धोले हात्तीलाई यसो छान्दाखेरि उसले यो हो यो त पहाड जस्तो रहेछ भन्छ कतिखेर यसो छाम्छ पहाड जस्तो लाग्छ बेलामा यसो हल्लिन्छ ओहो यो त चिपन जस्तो लाग्यो भन्छ होइन रुनु भयो नि हजुर नेपालको राजनीति त्यही छ क्या तपाईँ जतिको रूपले गहन अध्ययन गरेको मान्छेको निम्ति त्यही छ भनेर तपाईँको भित्र त त्यस्तो छैन तपाईँको नजरमा त क्रिस्टल क्लियर छ के हुँदैछ यसपछि के हुन्छ भनेर तपाईँलाई थाहा छ भन्न कति सकिन्छ बाहिर त्यति चाहिँ भन्दिनँ अनि मैले यति मैले भन्ने यति हो म योभन्दा बढी भन्न सक्दिनँ मैले यति भन्छु कि अन्धोले हात्ती छामेको जस्तो नेपालको राजनीति अब त्यता जाँदैछ मैले चाहिँ एक्सपेक्टेसन गरेको अस्ति दुईवटा वकिल दाजुभाइहरूको रेस्लिङ हेऱ्यौँ अब चाहिँ माइक र कुर्सी तोड्नु चाहिँ बाँकी छ फाइटर भाले काण्डा तपाईँको नेपाल बारभित्र फाइटर भाले काण्डा यो इन्टरभ्यूमा पनि म फेरि दोहोऱ्याइदिउँ ल हजुर त्यो दुईटा फटा वकिलहरू दुईटैलाई म चिन्छु त्यो बुढो थियो नि बुढो त्यो त भेजा हो
ड्रग्स केस हेर्छ त्यो स्वाटले नै दुईटैले हेर्छ नि दुईटैले हेर्ने क्लाइन्टको झगडा हुन्छ कमिसन 5 रन एक क्वार्टर यस्तो मान लफडा भयो लफडा भएको हो त्यो मेरो क्लाइन्ट तैले लगिस तेरो क्लाइन्ट मैले लगिस भन्ने नेपालको राजनीति सँग कुनै करेक्सन राख्दैन हैन किनभने दुईटै दलले हो दलले पनि चौथो प्रकृतिको दलले रहेछ त्यो आई नो देम भेरी वेल कमिसनको लफडा हात मिलाएको हेर्नु हैन ऋषि दमलाको आ ने तरै हैन त्यसलाई नेपालको राजनीतिसँग जोड्न मिलेन यद्यपि बार चाहिँ विभाजित छ चोलेन्द्र शमशेरको कारणले र भोलिदेखि लगभग उहाँलाई छिर्नै नदिने खालको कुरा छ होइन अब त्यस त्यसपछि उत्पन्न हुने परिस्थितिको बारेमा मैले हेमन्त सरलाई फेरि पनि सोध्छु अन्तिममा कता जान्छ तपाईँ त्यसमा पनि हात्तीको सुडै भयो भन्नुहुन्छ त खिलराज रेग्मी दुई हुनसक्छ खिलराज रेग्मी भाग दुई हुनसक्छ म पनि सहमति छु अब अन्तमा न्यायालयभित्र विवाद झिकेका सूक्ष्म रूपले प्रचण्डले हुन् प्रचण्डले यस अब फेरि बुझिन नभन्नुहोस् तपाईँ किनभने तपाईँ गेम खेल्दै हुनुहुन्छ इन्टरभ्यूमा होइन सुन्नुहोस् न मेरो कुरा बुझिन नभन्नुहोस् तर त्यो नभएर तपाईँले के भनिदिनु भयो अहिले भने खिलराज भाग दुई हुन्छ कतै चोलेन्द्रको हातमा त नेतृत्व आउने होइन अनि तपाईँलाई कहाँ गणतन्त्र आए जस्तो छ त यो त राणातन्त्र हो त होइन त्यो त यहाँ बुखेचा शब्द प्रयोग नगर बिचरा राणाले किन बदनाम गर्ने सिङ्गो समुदायलाई जङ्गबहादुर पनि बदनाम भइहाल्छ त्यसभित्र एउटा कुरा यो नबिर्सनु समाजशास्त्रीय नियममा समाजमा पर्यटक क्रममा के भन्छ भने झनाटीले सोध्छ उहाँ हाम्रो को भन्छ फलानेको फलाने फलानेको फलाने उहाँलाई त्यति यसरी मान्नुपर्छ भन्छ नस्ल भन्छ नस्ल त श्री तिनहरू नस्ल चिनाउनु परेन 104 वर्षको उहाँ पो हो त त्यसपछि हामी आएको हो भनेर भन्ने होइन भन्ने त्यो हो तर नाम चाहिँ फरक हुन्छ रेग्मी खिलराज रेग्मी टु हुनसक्छ पात्र फरक हुनसक्छ सिचुएसन फरक हुनसक्छ प्रचण्डजीले रचाएको न्यायालयभित्रको विवाद भन्दा तपाईँ स्पष्ट हुनुभयो जस्तो लाग्यो त्यो त स्पष्ट देखिन त तपाईँको पूर्व प्रधानमन्त्री जस्तो मान्छे प्रधान न्यायाधीशको क्वार्टरमा गएर समय बिताउँछ जुन कुरा बाहिर आइसक्यो प्रधान न्यायाधीशमा भनिदिनु भइसक्यो प्रष्ट भएन त्यो कुरा त शेरबहादुरलाई प्रोटोकल हेर्नुहोस् न प्रोटोकल प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्रीको घरमा जाने हो कि पूर्व प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीशबाट कन्याउन जाने हो यसरी कन्याउन अनि प्रचण्ड जहाँ जान्छ नि त्यो मान्छे माथि चाहिँ नराम्रो साया परिहाल्छ भनेर अस्ति कसले भन्नुभएको थियो त्यही भएको हो होइन स्पष्टै हो यो कुरा चाहिँ हेर्नुहोस् उनको नाम प्रचण्डले जे गर्छन् नि त्यो मुलुकको निमित्त हुँदैन जनताको निम्ति हुँदैन क्या उनको नामै छ व्यवस्थाको निम्त नै हुँदैन उनको नामै छ पनि उनले गरेको कामहरू अफाफ सिद्ध भएका छन् क्या उनको नामै छवि लाल दाहाल हो उनी जहाँ जहाँ जान्छन् छवि सबै छलछाम गरेर छवि बिग्रिहाल्छ जो प्रचण्डलाई लट्ठीले खेद्न खोजिरहेका छन् केपिओले आफ्नो निम्ति त गरेको होइनन् उनले उनी पनि खेतालाई काम गर्दैछन् यो चाहिँ किनभने त्यसबाट प्राप्त फल खाने यिनी बाँच्ला जस्तो मलाई लागेन होइन त्यो खेदो गरे गरी लखेट्न त लखेट्ने बाँदरलाई तर मकैको ढेँडो यिनले खान पाउँछ यहाँ सुन्नुहोस् यो ओली चाहिँ कसको इसारामा मनोजी मनोजी जाने गयो दा घोषणा गरे अघि नै मनोजी पाँचवटा छोरा मध्येमा जसले आमा बुवालाई कि त बेसरी दलाली गर्नु पऱ्यो आमा बुवाको एउटा छोरोले या त त्यो कमाएर शुद्ध उसलाई नै सर्वेसारा माने भने त्यो आमा बुवा पनि त्यो दिन के हुन्छ भने साइलो राम्रो त माइलो नराम्रो त्यो चाहिँ फरिया यो चाहिँ हलन्ते दुनियाँ आरोप लाउँछ नि पावर सेन्टरले त्यसरी यिनलाई साइनो माइलो जेठो कान्छो जन्माएको छ अब त्यो खेलाइरहेछ हेर्नुहोस् त्यो कुरा त हेमन्त सरले पनि पहिला भनिसक्नु भएको छ केपी ओलीको स्पेसल कोठा कहाँ थियो भने होटलमा स्पष्ट छ त्यसैले गर्दा उसले कहाँ ओली ओली भाटा होइन त्यो सुधीर शर्माले भन्नुभएको थियो नि उहाँकै पुस्तकमा भएको कुरा हामीले उद्धृत गरिदिएको हो त्यसैले गर्दा केपी ओलीको हात प्रयोग हुन्छ भाटा विदेशीको आउँछ क्या विदेशी भाटा प्रयोग भएको कसैले नभन्ने शब्द आज भनिदिन्छु तर सबैले सार थाहा छ महाकाली सन्धि गर्ने बेला पनि के ढम्क्याएको छ भने इन्डियाले त्यतिखेर गिरिजाबाबु हुनुहुन्थ्यो गिरिजाबाबुलाई मनाउने जिम्मेवारी दिएको थियो मानेनन् वामदेव सामदेव बटारेर कुरा गरे गरेपछि मदन भण्डारी रोज्ने कि त्यो चिया चौटा र चोकमा चिया खाएर बस्ने कि राजनीति गर्ने तिनवटा अप्सन रोज्नु भनेको थियो सबलाई नेकपा एमालेको सबलाई त्यसपछि गएर राजनीति त गर्नु पऱ्यो किन आधा लाइफ त जेल सेल बिट्याउनु आफू त लिनु पऱ्यो होइन जसरी भए पनि ठिक छ महाकाली सन्धि ओके गिरिजा बाबुको लाइनमा हामी बस्छौँ र दरबारको अगेन्स्टमा पत्रकारिता गर्दा यसो
यो महिनाभरि चामल खाना पैसा कहाँबाट ल्याउने कोटाबाट कसरी तिर्ने मेरो समस्या जस्तै रहेछ होलीको पनि राखेको सबै त्यस्तै हुन्छ त्यति बेला सुन्नु न अनि हेमन्त सरले त पटक पटक के भन्छ भने जोखेर पैसा लिएका थिए त्यति बेला एक कन्टेनर सत्र करोडको हिसाब माग्दाखेरि नमिल्दाखेरि वामदेव गौतमज्यूले पाटी फुटाएर लिएर गए त्यसमध्ये होइन नि राधा कृष्ण मैनालले सबैले सिद्धान्त हिसाबले नमिल्यो भने तपाईँले अनि सिद्धान्तवादी नै हो कस्तो के को सिद्धान्त उहाँलाई त बस्नु पत्रकार हुँदाखेरि 200 लिने ठाउँमा 600 लिने बिल बनाउने 150 मलाई बेसरी चुट्यो अचुट कृष्ण खरेल भनेर ध्रुव प्रधानलाई टपक्क आइजिपी बनाइदिए अनि अब उहाँ नेमकिपाको ठाउँको मान्छे सिद्धान्तको कुरा गर्नु हुँदो रहेछ कुरा हुन्छ यहाँ मालको सिद्धान्तको कुरा गर्नुहुन्छ उहाँ भित्र त्यो त अर्को उत्तर कोरिया यसो बिजुक छेजी हुनुहुन्छ उत्तर कोरिया बनाएर सबै त्यसैमा थिए लाइनमै थिए उहाँ चाहिँ राष्ट्रिय कुरा गर्ने यहाँ सुन्नु राष्ट्रिय कुरा गर्ने झारिहाल्ने त्यहाँ अलिक कमै हुनुपर्छ भन्ने उहाँहरू पनि त सिकन्द दाजुभाइ हुनुहुन्थ्यो राष्ट्रवादी नै त्यो लुटेर ग्याङमा चाहिँ यो बुढोलाई किन धेरै भाग दिने भनेर कुटेर खेदेका हुन् पाकबाईले पनि लुट्ने नै थिए भाटा हानेको हो भाटा भाटा हानेको डामेर छोड जसो गर्दा पनि म झापाली लुट्न पाइन भन्ने मात्रै पीडा हो देखेको छ फेरि अर्को कुरो पनि थियो राधा कृष्ण कमरेड र सिपी मैनाली जिमदारको छोरा त्यही नजिक बसेका केपीजी हुनुहुन्थ्यो यो दुई विरासतीय कुरा र पारिवारिक कुरा पनि थियो उहाँहरूको यो पनि राजनीतिकमा गएर पोख्यो र त्यो यिनको पारिवारिक झगडाले गर्दा नेपालको जनताले दुःख चाहिँ पाएको हुन् फेरि है यो पनि हो किन हुन् किन भन्दाखेरि उनी गरिबको छोरा बिचरा केपी ओलीजी यसो सिपी मैनाले त्यो त यसो देखाउनलाई किचन क्याबिनेटमा त्यसले मलाई नमस्कार गर्ने त भयो भनेर पार्नलाई गरेको अनि त्यो कुरा प्रधानमन्त्री खाएपछि बुझेको तपाईँले पहिले किन नबुझेको भनेर सोधेको थियो मैले होइन त्यही पदमा पनि अरूलाई पठाएको त हुन्थ्यो नि सिपी किन गएको नमस्कार गर्न थाहा पाएको किन गएको त्यो पनि अनि हजुर प्रसादै हो जे भए पनि मनोजी जे भए पनि गिरिजा बाबुले माधव कमरेडले थर्काएको सही नै हो यही मन्त्रीमण्डलमा कहाँ उफ्रिनुहुन्छ तपाईँ महासचिव भयो भने बेसरी उफ्रिने नि त अहिले कहाँ पाउनुहुन्छ प्रधानमन्त्री म ठुल दाई हो तपाईँको आमापट्टिको माइतीको दाई अझै जिउँदैछु अनि तपाईँ कहाँ उफ्रिनुहुन्छ म नसिद्धिकन भन्नुभएको थियो क्या गिरिजा प्रसाद कोइराला उहाँ तपाईँभन्दा अल्को उहाँ अगाडि हुनुहुन्छ मेरै वंशवाद गएका मनमोहनजी बित्नु भएकै छैन त्यसपछि तपाईँ हो अर्को फुपूपट्टिको अनि कहाँ हुन्छ यो मिल्दै मिल्दैन यो त म मवालीपट्टिको दाई छँदा छँदै भनेर भनेको थियो यहाँ त्यसरी सिपी राधा केपी सब त्यहाँ छ के यस्तै हो मैले एउटा उदाहरण दिएको केपी पिके यो सबै मिलाएर खाने कोही पिके कोही सिपी के हो क्या सबै त्यही भएर नेपाल राजनीति नै के खै के भन्छ नि त्यस्तै ठ्याक्कै नमस्कार धन्यवाद नमस्कार